अहिले एउटा आकर्षण बनेको छ। घाँटीमा क्यामेरा अनि एउटा फोटो फ्रेम बोकेर यसरी हिँडिरहन्छन् यी व्यक्ति, जो म यिनको परिचय उनैबाट लिनेछु। नाम्जा भोटेको दिनचार्य यसरी सुरुवात हुन्छ यो ठाउँमा, श्रम संस्कृति पहाड क्षेत्रमा। म यहाँ देखाइरहेको छु र उनको यो एउटा फ्रेम बोकिरहनु भएको छ। त्यो फ्रेम किन बोक्नुहुन्छ भन्ने कुरा म यहाँलाई भन्ने नै छु। नगरको सेन्ट्रल मलमा चाहिँ थाहा थियो, अरू ठाउँ चाहिँ थाहा थिएन। ल डेरी बस्नु छ, ब्याग धरन निकाल्छ। ल रे क्यामेरा रोलिङ। धेरै पहिला आएको थियौँ, त्यतिखेर केही थिएन, सबै अलपत्र थियो। अहिले चाहिँ धेरै चेन्ज भएको रहेछ। कति चेन्ज भएछ? लगभग 80%। यो पनि एक किसिमको सूचना सञ्चार प्रविधिसँग एकदमै त्यो यस विषयमा म के भन्छु भने, यहाँनिर जहाँ कि एउटा जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हुँदो रहेछ। जहाँ कि हामी एउटा केही शिक्षित भएको नाताले भन्नुपर्दाखेरि हामीले प्रविधिलाई हामी धेरै विश्वास गर्छौँ र प्रविधिले नै हामी अपनाएर हरेक कामहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ। यही पार्कको कुरा गरौँ। हिजोको दिनमा हामी यहाँनिर आउँदा यो बगर थियो, पुरै वनमारा घारीले भरिएको ठाउँ। आज ठ्याक्कै उल्टो भइदिएको छ, वनमारा घारीको सटो अहिले मान्छे देख्न पाइन्छ। उता गयो मान्छे, पारी गयो मान्छे, माथि गयो मान्छे, यस्तो रमाइलो भएको छ। अब महिनावारी तलब भनेको अब थोरै छ होइन, अनि अब त्यो अलिकति कमिसनले गर्दाखेरि नै अलिकति हाम्रो घरबार चलिरहेको छ अहिलेसम्म। एकदम खुसी खुसी नै छु म अहिलेसम्म है। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विश्व फोटोग्राफी दिवस, एउटा सुन्दर संरचना यो फोटोग्राफीको एउटा नमुना। यो ठाउँमा बसेर जुन फोटो खिच्दाखेरि र फोटोग्राफीको कुरा गर्दाखेरि, साँच्चै भन्नुपर्दा पछिल्लो समय एउटा फोटो, भिडियो र दृश्य एउटा सुन्दरतापनको कुरा गर्नुपर्छ। र यसले गर्दाखेरि चाहिँ अहिले संसारभरि यो तस्विरहरू, यो भिडियोहरू सार्वजनिक हुँदाखेरिको एउटा छुट्टै खालको महत्त्व हुन्छ। र यो क्रममा म आज यहाँलाई एसडिबी रोज गार्डनमा छु यतिखेर। र यहाँ एउटा जीवन, यहाँ एउटा भविष्य खोजिरहेको छ। यहाँ एउटा मान्छे आफ्नो दैनिकी यसरी चलाइरहेको छ। आज त्यस्तो व्यक्तित्वसँगको भलाकुसारी अगाडि लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। यहाँले देखिरहनु भएको छ, यहाँ एकजना जो चाहिँ दैनिक आफ्नो जीविकोपार्जनको लागि निरन्तर खटिरहने एकजना त्यस्तो व्यक्तित्वसँग म कुराकानी गर्नेछु आज। हामीसँग रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। र एउटा यो ठाउँमा रहेर आफ्नो दिनचर्य र दैनिकी जिइरहेको एकजना व्यक्तित्वको यो कथा र उसको अनुभव यहाँ समेटेको छु। जस्तो महानुभाव, यतिखेर यो श्रम संस्कृति पहाड क्षेत्रको यो क्षेत्र अत्यन्तै चाहिँ बाह्य तथा आन्तरिक पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ र घुम्न आउनेहरू पुरैजना हुनुहुन्छ। र यहाँ चाहिँ एउटा अब यो आराधारण फोटो स्टुडियोको कुरा देखाउँछु यहाँलाई झलक्क। यहाँ देखिरहनु भएको छ, यो आराधारण फोटो स्टुडियो छ यहाँ, र यहाँ तुरन्त फोटो पाउनुहुनेछ भन्ने उल्लेख गरिएको छ। र यहाँबाट सुरु हुन्छ एउटा व्यक्तिको दिनचर्य र दैनिकी। म यहाँलाई तिनै व्यक्तिसँगको कुरा गर्नेछु आज, र उहाँको दिनचर्या कसरी बित्छ बिहानदेखि बेलुकासम्म। म यतातिर लिएर जाँदैछु यहाँहरूलाई, यो फ्लावर ब्रिज। यो ठाउँमा आएर थुप्रैजना मान्छेहरू फोटो खिच्नुहुन्छ यतिखेर। आज विश्व फोटोग्राफी दिवस, यो क्रममा चाहिँ आज एकजना व्यक्तिको जुन बिहान उठेदेखिको दैनिकीको कुरा गर्नेछु। र घाँटीमा क्यामेरा अनि एउटा फोटो फ्रेम बोकेर यसरी हिँडिरहन्छन् यी व्यक्ति, जो म यिनको परिचय उनैबाट लिनेछु। यहाँले देखिरहनु भएको छ,
यसरी सुरु हुन्छ नाम्जाको दिनचर्या। नाम्जा नमस्ते। नमस्कार, परिचय भन्नु त। म नाम्जा भतिवान, अनि म यहाँ आराधारण फोटो स्टुडियोको फोटोग्राफर। जम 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 गइहालम गइहालम यहाँ वा थाहा दिनुपर्ने छ फोटोग्राफर। भनेपछि कहाँ बसै चाहिँ? बसै मेरो धरान पाँच देउराली। तपाईँसँग आज कुरा गर्नेछु म, विश्व फोटोग्राफी दिवस आज। र तपाईँको सुरुवात गर्नुहोस्, तपाईँको काम कसरी हुन्छ? नाम्जा भोटेको दिनचर्य यसरी सुरुवात हुन्छ यो ठाउँमा, श्रम संस्कृति पहाड क्षेत्रमा। म यहाँ देखाइरहेको छु र उनको यो एउटा फ्रेम बोकिरहनु भएको छ, त्यो फ्रेम किन बोक्नुहुन्छ भन्ने कुरा म यहाँलाई भन्ने नै छु फ्रेमको बारेमा। र यो फ्रेम किन बोक्छन् त यिनले? आज म लगभग यहाँसँग आज नाम्जालाई फलो गर्नेछु निकै समय, निकै कति टाइम लाग्छ। यिनले फोटो खिचिसकेका छन् र त्यो फोटो यिनले चाहिँ अब ग्राहकलाई उपलब्ध गराउनेछन्। यहाँनिर यो फोटो स्टुडियोमा लिइरहेको छु र यसरी खिचेको फोटो यहाँ ल्याएर कम्प्युटरमा ल्यापटपमा सार्ने गरिन्छ। यो के गरेको नाम चाहिँ अब? यो फोटो खिचेर अब यता सार दिँदैछु उहाँहरूलाई। हजुर, उहाँहरूको फोटो अब खिचेर यसरी मोबाइलमा सारिदिन्छु। क्यामेराले खिचेर? हजुर, क्यामेराले खिचेर यसरी उहाँहरूको मोबाइलमा सारिदिन्छु। हजुर, बहिनीको फोटो खिचे हो? हजुर। भने चाहिँ कहाँबाट आउनुभयो तपाईँ? विराटनगरबाट। विराटनगरबाट, अनि यस्तो रहेछ यहाँ त है फोटो खिचिदिने। फोटो खिच्ने राम्रो रहेछ भन्नु। हजुर, उषा। उषा माझी। यता हाटकोला। गर्मीबाट धरान आउनुभयो है? उता त एकदमै गर्मी छ, यहाँ त चिसो हावा खान आएको हामी चाहिँ। आज हाम्रो नाम्जाको फोटो खिचै परेछ, कस्तो राम्रो आएछ होला फोटो त। राम्रो आएको छ, मैले हेरेको थिएँ। अब मोबाइलमा लाने कि प्रिन्ट गर्ने? मोबाइलमा लाने, प्रिन्ट गर्ने। यता अर्को भाइ पनि हुन्छ। भाइ नमस्कार। नमस्ते। भाइको नाम चाहिँ? मेरो नाम चाहिँ रोहन चौधरी। विराटनगरबाट फोटो खिच्यो? हजुर, खिचियो फोटो। यहाँ यस्तो सेवा रहेछ, कस्तो लाग्यो? एकदम राम्रो लाग्यो मलाई चाहिँ। अन्त यस्तो थाहा थियो? अन्त चाहिँ विराटनगरको सेन्ट्रल मलमा चाहिँ थाहा थियो, अरू ठाउँ चाहिँ थाहा थिएन। भनेपछि आज यहाँ आएर फोटो खिच्यो अब? हजुर, खिच्यो। अब भरे गएर अब फेसबुकमा हाल्नुपर्छ फोटो। हजुर, राम्रो फोटो। ओके, अहिले यो फोटो सार्ने प्रक्रियामा हाम्रो नाम्जा मिलेन किन्ने अलिक मोबाइल फोटो त फाटिँदैन होला नि? राम्रो आएको छ उहाँहरूको फोटो। अहिलेसम्म नाम्जाले कतिवटा फोटो खिचिसक्यो आज? आज दुईवटा फ्रेम र लगभग एउटा फोटोहरू 5-6 सयको खिचे। आज अलिकति पानी परेर त्यति काम गर्न पाएन है। अरू बेला अलिकति राम्रो हुन्थ्यो, यो आज चाहिँ अलिकति पानीले गर्दाखेरि त्यति काम गर्दैन। नाम्जाको बिहान यहाँ उपस्थिति कति बजे हुन्छ? मेरो 10 बजेदेखि उपस्थिति, यहाँ 10 बजेदेखि ठ्याक्क 6 बजेसम्म हो। हजुर, उज्यालो हुन्जेलसम्म फोटो खिच्ने? हजुर, उज्यालो हुन्जेलसम्म फोटो खिच्ने। भनेपछि दैनिक कति फोटो खिचिन्छ? आहा, कति राम्रो आएछ फोटो हेरौँ त है। ल, एकदमै राम्रो आएछ। कस्तो लाग्यो आफ्नो फोटो? राम्रो लाग्यो। हजुर, ल्यापटपमा हेर्दै मन पर्यो। नाम्जा भोटेको दैनिकीको बारेमा कुरा गर्दै आज अगाडि बढिरहेको छु। यहाँ घुम्न आउनेहरू यत्तिकै भिडभाड र फोटो खिच्नेहरूको पनि त्यत्तिकै भिड लाग्ने गर्छ। म आज यतातिर लिएर जान्छु, ऱ्याबिटको यहाँ भइरहेको छ, यहाँले देखिरहनु भएको छ। यो एसटिभी रोड गार्डनमा वेलकम गरिरहेको अवस्था। अहिले एउटा आकर्षण बनेको छ, अत्यन्त राम्रो। अनु, के छ खबर? ठिक छ दाजु। यहाँनिर हाम्रो नाम्जा भोटे कस्तो लाग्छ?
भोटे नाम चाहिँ दाजु ठिकै हुनुहुन्छ ऊ फोटो खिचिराख्नु भएको छ ए त्यो दाजु त्यस्तै होइन काम गर्ने काम गर्ने ऊ फोटो खिचिराख्नु फोटो कसरी खिचाउ मान्छेलाई खिचाउँछ ए दाजुको तारिफ नगर धेरै खिच्छ यसरी त्यो भाइको मोबाइल छोडेछ यहाँभित्र को छ भन्ने कुरा यहाँ पुवालबाट देखाउँछु म अलिकति ठुल्ठुलो नाक छ है नाम्जा भोटेको चाहिँ यसरी दिनचर्या बिच्छदास मानवभाव यहाँ फोटो खिचिरहेको एउटा फ्रेम बोकिरहेका छन् किन फ्रेम बोकेका छन् यो एउटा रहस्यको विषय हो ल यो एसएनएस चौतारीमा ल ल मेमोरी नै लिएर यही हो म लिएर आइहाल्छु बस्दै गर्नु ल मेमोरी नै लिएर जस्तो मान्नुभयो आज एउटा फोटो बोकिरहेको अवस्था र यहाँनिर यो ऱ्याबिट यसरी यहाँ नाचिरहेको छ यहाँले देखिरहनु भएको छ एसएनएस चौतारामा यतातिर यतातिर यता है ओहो यता सानो सानो मान्छे दुईजनालाई ओहो यतिखेर टुप्लुको नाम चाहिँ फेरि आइपुगेछ मेमोरी मेमोरी थिएन अब लिएर आयो फेरि ल ल रेडी बस्नु छ ब्यागको धारण निकाल्छु ल रे क्यामरा रोल एक्सन फेरि एकचोटि है त ल रे क्यामरा रोल एक्सन दामी आयो है अब उहाँको फोटो फ्रेम बनाइदिन्छु म उहाँको फोटो फ्रेम रे ओहो ल चिनोस् न नमस्कार हजुर दाजु कहाँबाट आउनुभयो हामी धरान सात मेरो मोहम्मद इमरान भनेपछि आज धरान सातबाट घुम्न आउनुभयो फोटो खिच्नुभयो पहिलोचोटि धेरै पहिला आएको थियौँ त्यतिखेर केही थिएन सबै अलपत्र थियो अहिले चाहिँ धेरै चेन्ज भएको रहेछ कति चेन्ज भएछ लगभग 80% भन्नु तपाईँ यहाँ हुनुहुन्थ्यो धरान बाहिर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो अब कामकै व्यवसायले भ्याउँदिनथ्यौँ हाम्रो त अब कामले नै सपरिवार आउनुभयो लगभग लगभग एक डेढ दुई वर्ष पछि है धरान बस्दा पनि कति चेन्ज भएको छ यो यहाँको तपाईँको भनौँ न कि एउटा वातावरणदेखि लिएर तपाईँको हरेक थोकमा सानसानो कुरामा धेरै चेन्ज भएको छ धरानीहरू घुम्न चाहँदो रहेछन् है हजुर यहाँको ठाउँतिर पार्कमा जान्थे हेर्नुहोस् त अहिले पहिला अब यत्रो इटवरी तरारा गएर पैसा तिरेर त्यहाँ अब कहाँबाट आएको धरानबाट भन्दा त आ तपाईँको धरानमा के छ भने भेटार त्यति भन्दा मात्रै मान्छेले चिन्दो रहेछ अब अब भन्नु सकिन्छ नि त हाम्रो धरान पनि आउनुहोस् हेर्नुहोस् यो हाम्रो यति छ भने त्यो अब उनीहरूले यति कम पैसामा यति राम्रो भन्दा त त्यो आफै मन दमक्क हुन्छ नि आज फोटो खिच्नुभयो फोटो एउटा फ्रेम पनि अब यो भनेको अबको 10 वर्षपछि नानीहरूलाई पनि देखाउँदा यति सानो हजुर धेरै धेरै राम्रो यति सुविधा फेरि यहीँ बसी बसी पाउँदो रहेछ अरू के चाहियो अब बाहिर 8000 रुपियाँ पर्छ भने यहाँ त्यति 500 भने धेरै राम्रो धन्यवाद उहाँहरू चाहिँ यहाँ घुम्न आउने क्रममा चाहिँ यसरी फोटो खिच्नुभयो र यहाँको चिनो भनेर र अर्को कुरा बच्चाहरूको सम्झनाको लागि पनि बच्चाहरूले चाहिँ भोलि गएर बाल्यकालमा यतिखेर हाम्रो डाइरेक्टर साहबमा आउनु भएको छ कहाँ ठिक सुभाषजी नमस्कार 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 के हो नि यस्तो हो नि कहिले भयो हौ त्यो 2-3 दिन भयो आज ह्याप्पी फोटोग्राफी डे थ्याङ्क यू सो मच हजुरलाई पनि शुभकामना आज विशेष गरेर फोटोग्राफी सम्बन्धीको कुरा गर्नु मन पर्यो होइन आज विश्व फोटोग्राफी दिवस यहाँ साथीहरूले सुरु गर्नुभएको छ फोटो खिच्ने सुभाषजीको कति पछि आइयो आज आज लगभग 5 महिना पछि आइयो कुन ठाउँ पो जानुभएको थियो म बाहिर युएतिर गएको थिएँ के भएर अनि फेरि फर्किनु भयो यो म खासमा भिजिटको लागि गएको हो अलिकति सोचे जस्तो काम पनि भएन त्यही भएर म फर्केँ
सम्भवतः त्यही एउटा रोजगारीकै सिलसिलाको लागि तयारी चाहिँ थियो, तर सोचे जस्तो भइदिएन, त्यही भएर म फेरि थप्थेँ। भनेपछि धरानले तान्यो एकदम, धरानको मायाले, धरानको यो एउटा वातावरण, धरानको एउटा माहौलको कारणले हामी चटक्कै धरानलाई छोडेर जान पनि किसिमले नसकिने त्यो अवस्था रहेछ क्या। यहाँको जुन पब्लिकहरूको जुन एउटा यो एउटा मेलमिलाप होइन, कोअपरेसन, यसको कारणले पनि हामीले धेरै धरानलाई चाहिँ मिस गर्ने रहेछौँ। हामी बाहिर बसेर, बाहिर गए पनि त्यो कुराहरू आफूले महसुस भयो। सुभाषजीलाई मैले यसरी चिनाएँ, जुन चाहिँ एउटा राम्रो डिरेक्टर हुनुहुन्छ होइन, म्युजिक भिडियो कुन सहरमा लेखु विवास दाईको अत्यन्त राम्रो म्युजिक भिडियो बनेको छ, त्यसपछि टक्क धरान छोडेर हिँडेको मान्छे है, बिर्स्यो कि मायालु पनि हो नि होइन। आज कति फरक भयो पाँच महिनापछि आउँदा सुभाष यो ठाउँ? पाँच महिनापछि धेरै कुराहरू फरक भयो। किन भन्नुहुन्छ भने पाँच महिनामा अब यो अगाडिपट्टिको हाम्रो यो मितेरी पुल, यसको कुनै स्ट्रक्चर, कुनै यसको फाउन्डेसन एउटा परिकल्पना मात्र बनेको थियो, आज यो सम्पन्न भइसकेको छ पाँच महिनामा। अनि त्यसपछि यहाँको विभिन्न संरचना अरू धेरै पनि छन् होइन थपिएको, र खोलाको जुन यो अलिकति यसको पनि केही संरचनालाई होइन नियन्त्रण गर्नको लागि केही संरचनाहरू बनेको छ, धेरै कुराहरू चेन्ज भएको छ। अब यसमा पहिलाको भन्दा धेरै पब्लिकहरूको पनि एउटा आवाज आवत गर्ने एउटा घुम्न आउने ठाउँ, एउटा पर्यटकीय एउटा ठाउँ बनेको छ होइन, पहिलाको भन्दा धेरै सङ्ख्यामा चाहिँ वृद्धि भएको छ मैले चाहिँ पाएँ। सुभाषजी, धरान पाँच महिना छोड्दाखेरि धरानको के चिज सधैँ सधैँ मनभरि खेलिरहन्थ्यो? धरानको एउटा के छ भने, हामी त एउटा पब्लिकसँग अब एउटा साँच्चै भने भन्नुपर्दाखेरि चाहिँ हाम्रो जनप्रतिनिधिसँग हामी एउटा साथीभाइ जस्तो एउटा भाइचाराको व्यवहार होइन, एउटा परिवारको सम्बन्ध, एउटा समुदायको सम्बन्ध जस्तो भएर यहाँको विकासको गतिविधिहरू, यहाँको जुन हर कुराहरू चाहिँ हामी नियालिरहेकै हुन्छौँ त्यही हिसाबले पनि, र यहाँको जुन आम सर्वसाधारणको जुन एउटा मेलमिलाप, एउटा समुदायको, यही नै सबैभन्दा हामीले बिर्सिन नसक्ने एउटा त्यो पल रहेछ, जहाँ कि श्रम अभियानमा जोडिएका साथीहरू, श्रम अभियन्ताहरू, श्रमदान कार्यमा भेटेका जुन एउटा त्यो सम्बन्धहरूलाई पनि धेरै कुराहरू मिस गर्दो रहेछ क्या। हामी बाहिर बसेर पनि सोसियल मिडियामा हेर्छौँ, हामीले पनि त्यहाँनिर के भयो होला, कस्तो भयो होला, के परिवर्तन भयो होला भन्ने हाम्रो मनमा चाहिँ एक किसिमको खुजुले चाहिँ भइराख्दो रहेछ क्या। त्यो ठाउँ हामीले छोड्दाखेरि चाहिँ यस्तो थियो, के चाहिँ बनिसक्यो होला, के कस्तो खालको नयाँ संरचनाहरू आउँदै होला, कस्ता खालकोहरू नयाँ परिस्थिति हुँदै बने होला भन्ने मनमा चाहिँ खेलिरहँदो रहेछ क्या। विदेशमा अरूतिरका थुप्रै साथीहरूसँग पनि भेट भयो यहाँको, धरानको चर्चा हुन्छ है? एकदमै धरानको चर्चा, अब म युएमा लगभग पाँच महिना बिताउँदाखेरि धेरैजसो प्रवासी नेपालीहरूले हाम्रो मेयर साहबकै बारेमा, जनप्रतिनिधि चाहिँ यसो हुनुपर्छ, हामी कुनै पनि पार्टी, कुनै पनि जाति हामीले हेर्दैनौँ, विकास चाहियो समाजलाई, समुदायको लागि कसरी चाहिँ एकता ल्याएर चाहिँ विकास निर्माणमा जोड्न सकिन्छ, त्यो खालको चाहिँ नेता भइदिए हाम्रोतिर पनि हुन्थ्यो कि भन्ने उहाँहरूको धेरैको प्रतिक्रिया पाएँ। यदि त्यस्तो खालको भइदियो र हाम्रो नेपाल समग्रमा नेपाललाई नै केन्द्रीय राज्य सत्ता हाक्ने जुन नेताहरूले नै त्यो खालको भिजन भएको भए, त्यो खालको उहाँहरूको भनौँ न योजनाहरू भइदिएको भए, सायद हामी नेपाली प्रवासमा यसरी दुःख गर्नु पर्दैन थियो होला भन्ने उहाँहरूको चाहिँ धेरैको धारणा चाहिँ मैले पाएँ। भनेपछि त्यतिखेर चाहिँ आफू धरानको प्रतिनिधित्व गरेर धरानको मान्छे हुँदा कतिको मन खुसी हुँदो रहेछ सुभाषजी? एक किसिमले कस्तो हुँदो रहेछ भने एकदमै एकदमै प्रफुल्ल आफूमा पनि हुँदो रहेछ, म धरानबाट आएको हो, धरानको श्रमदानमा म पनि सहभागी भएको हो, धरानका जनप्रतिनिधिहरूसँग हामीले एक आपसमा हातेमालो गरेर काम गरेको हो भन्दाखेरि धेरै आफूमा पनि त्यो एउटा एक किसिमको भनौँ गौरव आफूले महसुस हुँदो रहेछ, किनकि यस्तो खालको जनप्रतिनिधिहरू कहीँ पनि संसारमा अहिले नेपालमा हामीले पाइएन। अरू देशको उदाहरण लिनुपर्दाखेरि धेरैहरू पाउन सक्छौँ, तैपनि हाम्रो नेपालको सन्दर्भमा एकमात्र जनप्रतिनिधि हामीले धरानमा जुन चाहिँ हामीले पाएको रहेछ होइन, अरूहरूको कुरा सुन्दाखेरि र अरूहरूको जुन प्रतिक्रिया सुन्दाखेरि र प्रत्यक्ष आफू पनि त्यो ठाउँमा संलग्नता हुँदाखेरि र सहभागी हुँदाखेरि त्यो एकदमै आफूले त्यो हुँदो रहेछ। अब जस आज
यो ठाउँमा हिजो साथीहरूले भिडियो खिचिरहेको साथीहरू जुन त्यही टिमले चाहिँ आज फोटोग्राफी गरिरहेको फोटो खिचेर जीविकोपार्जन गरिरहेको पनि देख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? यो पनि एक किसिमको सूचना सञ्चार र प्रविधि एकदमै त्यो यस विषयमा म के भन्छु भने यहाँनिर जहाँ कि एउटा जहाँ इच्छा त्यहाँ उपाय भनेर चाहिँ हुँदो रहेछ। जहाँ कि हामी एउटा केही शिक्षित भएको नाताले भन्नुपर्दाखेरि हामीले प्रविधिलाई हामी धेरै विश्वास गर्छौँ र प्रविधिले नै हामी अपनाएर हरेक कामहरू चाहिँ हामी अगाडि बढाउन सक्छौँ र प्रविधि मैत्री बनाउनको लागि ती कुराहरू हामीले दिनदिनै प्रयोग गरिरहेको अवस्थामा यो ठाउँ पहिला बगर र जङ्गलमा थियो भने हामीले यहाँनिर कुनै पनि त्यस्तो खालको सम्भवतः अत्यन्तै कम हामीले प्रविधिहरू जहाँ कि परम्परागत प्रविधि बाहेक हामीले त्यस्तो खालको कुनै पनि प्रविधिहरू हामी प्रयोग गरिएन जहाँ कि यस्तो सुन्दर बगैँचा बनेको छ होइन। त्यो बगैँचा मात्र बन्नु अथवा यस्तो घुम्न लायकको पर्यटक स्थल मात्र बन्नु ठुलो कुरो होइन, योभित्र पनि एउटा रोजगारीको उत्पादन सिर्जना गर्नु भयो होइन। जहाँ कि हामीले हाम्रो जनप्रतिनिधि हाम्रो मेयर साहबले भनेअनुसार वार्षिक उहाँको होइन एक वर्षमा चाहिँ 25 लाख चाहिँ उहाँको बिरुवा रोप्ने जुन अभियान अन्तर्गत यो डाँडा काँडा जहाँ चारैतिर रोपिएका बिरुवाहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नको लागि पनि अब त्यहाँनिर केही जनशक्तिको आवश्यकता थियो र त्यही जनशक्तिको आवश्यकता परिपूर्ति गर्नको लागि पनि त्यहाँ केही व्यक्ति सीमित व्यक्तिहरूलाई रोजगारको अवसर मिल्यो। त्यो सँगसँगै अब हामी मिडिया क्षेत्रमा काम गर्ने मान्छे भएको हिसाबले डिजिटल मिडियालाई पनि हामी यो अहिलेको जुन नेपाली समाजमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले डिजिटल मिडियालाई पनि अब संस्कृति पार्कभित्र घुम्न आउने पर्यटकहरूको लागि भनेर उहाँहरूलाई उहाँको जुन तस्विरहरूलाई डिजिटल भनौँ प्रविधि मैत्री बनाएर प्रविधिमय बनाएर त्यो एउटा दिने एक किसिमको त्यो एक किसिमको भनौँ रोजगारीको सिर्जना भएको छ जहाँ हाम्रो साथीले पनि यहाँनिर फोटो स्टुडियो सञ्चालन गरिरहनु भएको छ होइन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा लगायत यो भित्रको जुन संरचना बनाउँदाखेरि पनि केही जनशक्तिहरूको सीमित जनशक्तिहरूको आवश्यकता पर्ने हुन्छ, त्यसमा पनि धेरै जनशक्तिहरूलाई रोजगारीको अवसर प्राप्त भएको छ होइन। त्यो हिसाबले एकदमै राम्रो भइरहेको छ यो भित्र। यतिखेर सुभाषजीसँगको कुराकानी पछाडि एउटा हिरो जुन चाहिँ सुभाषजीको डाइरेक्सनमा बनेको दुईवटा म्युजिक भिडियोको हिरो राज लिम्बू र आराधारण फोटो स्टुडियो पर्यटन सूचना केन्द्रको ओनर पनि राज, वेलकम। धन्यवाद, नमस्कार। ह्याप्पी फोटोग्राफी डे। सेम टु यु, तपाईँहरूलाई पनि। फोटो खिचेर जीवन चल्छ? चल्ने रहेछ। कसरी? अब जस्तै अब अलिकति आफै मात्रै पनि नहुने अब जस्तै यहाँनिर धरानको कुरो गर्नु पऱ्यो भने होइन, यहाँ अब श्रमदाताहरूले श्रमबाट आर्थिक सहयोग देश विदेशबाट सहयोग गरेर एउटा सुन्दर पार्क बनाएको छ जुन यसको निकै ठुलो एरिया छ। यो चाहिँ वास्तवमा यो श्रमदाता यो हामी नेपालीहरूले आफै बनाउनु भन्दा पनि यस्तो चिजहरू चाहिँ अलिकति सरकारले नै उहाँहरूले नै नेपाल सरकारले नै अलिकति यस्तो ठाउँ नेपालमा यस्तो ठाउँहरू छ जुन धेरै 50% लगानी 100% लगानी भयो गऱ्यो भने यस्तो राम्रो बन्छ, यस्तो राम्रो, यस्तो स्वर्ग बन्छ, स्विजरल्यान्ड भन्छ हाम्रो नेताजीहरूले। तर स्विजरल्यान्ड भनेको नेपालमा चाहिँ विदेशमा खोज्नु पर्दैन। जस्तै अब यही पार्कको कुरा गरौँ, हिजोको दिनमा हामी यहाँनिर आउँदा यो बगर थियो, पुरै वनमारा घारीले भरिएको ठाउँ, आज ठ्याक्कै उल्टो भइदिएको छ। वनमारा घारीको सटो अहिले मान्छे देख्न पाइन्छ, उता गयो मान्छे, पारी गयो मान्छे, माथि गयो मान्छे, यस्तो रमाइलो भएको छ। ठ्याक्कै यो प्रसङ्ग किन जोड्यो भने फोटोग्राफीले जीवन जिउन सकिन्छ भनेर उहाँले ठ्याक्कै प्रश्न गर्नुभयो। आफै मात्रै पनि सकिने होइन, यस्तो संरचनाहरू हुनु पर्यो। जस्तै अब धरानमा पछिल्लो समय मेयरहरूको सम्पाङ निर्वाचित भइकन चाहिँ यो क्षेत्र श्रम संस्कृति पार्क बनिया छ जहाँ चाहिँ दैनिक 300-400 सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ, फोटो खिच्न रुचाउनुहुन्छ उहाँहरू, देश विदेशदेखि आउनुहुन्छ। विशेष अलिकति ठाउँले महत्त्व पनि बोकेको हुनुपर्छ क्या। जस्तै अब यो ठाउँ तपाईँको सरकारले मात्रै हुनु त अघि भनिहाल्यो,
सरकारले मात्रै लगानी गरेर मात्रै पनि हुँदैन थियो होला सायद, श्रमदाता श्रमबाट बनेको पार्क चाहिँ कस्तो रहेछ होइन, एउटा इतिहास बोकेको ठाउँलाई चाहिँ संरक्षण गर्नु पऱ्यो क्या, जस्तै विजयपुर डाँडाहरू त्यहाँनिर पनि पर्यटक क्षेत्र बनाउन सकिन्छ, जस्तै अब यो ठाउँ श्रमबाट बनेको, हाम्रो पुर्खाहरू यही बाटो भारी बोकेर हिँडेको ठाउँ, त्यसरी यहाँनिर अहिले विभिन्न संरचनाहरू बनाइदिनु भएको छ, जस्तै अहिले हामी यो फोटो आराधवान फोटो स्टुडियोमा चारजना ओनर छौँ होइन, अब हामी ओनरको चाहिँ एउटा फाल्टै अब कथा व्यथा, कोही इन्जिनियरिङ लाइनमा हुनुहुन्छ यहाँ पनि, अब म मोल्डिङ लाइनमा छु, कोही हाम्रो निमाजी वकिलतिर हुनुहुन्छ, कानुन सम्बन्धीको हुनुहुन्छ, तर हामीले चारजनाले एकजना स्टाफ एकजनाको घर परिवारको घरमा चुलो पनि बल्न सफल भएको छ क्या, फोटोग्राफी त्यो नाम्जा हो, नाम्जाको घरमा अहिले उहाँ बिहान 10 बजी आउनुहुन्छ, बेलुका 6 बजीसम्म यस ठाउँमा खट्नुहुन्छ होइन, उहाँको फ्यामिली यहीँबाट चलिरहेछ, भनेपछि फोटोग्राफीको एकदमै राम्रो छ, सम्भावना छ, झन् नेपालमा त धेरै छ दाजु, अघि भनिहाले अहिले चाहिँ काठमाडौँको स्वयम्भू होइन, अनि धरानको बुढा सुब्बा र श्रम संस्कृति पार्क क्षेत्र र विराटनगरकै ठाउँहरूमा पनि यो अहिले तत्कालै फोटो खिचेर चाहिँ ग्राहकहरूलाई दिने एउटा सिस्टम रहेछ, यो यहाँ पनि सुरु भएको छ, खासमा यो एउटा पछिल्लो समय आएर एउटा रजर रेबिट पनि आएको छ होइन, त्यसको पनि एउटा आकर्षण छुट्टै छ है राज, होइन पार्कतिर हुनु त अब केही अगाडि म एसएलसी पढ्दै विदेशतिर घुमेको थिएँ, त्यहाँतिर पार्कतिर चाहिँ ठुल्ठुलो पार्कतिर यस्तोहरू चाहिँ देख्न पाइन्थ्यो क्या, नेपालमा सायद फर्स्ट टाइम होला, नेपालमा फर्स्ट टाइम होला सम्भवतः पार्कमा, यहाँ धरानको श्रम संस्कृति पार्कमा चाहिँ त्यो देख्न पाइन्छ रेबिट, विशेष यो यसको लागि चाहिँ हाम्रो हाम्रो दाताजी हुनुहुन्छ, हाम्रो तेज तुम्बाहाम फिलिम्बु हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद, उहाँ बाहिरदेखि आउनुभयो हो, उहाँहरू जस्तै युएसएबाट जस्तै उहाँहरू जस्तै मान्छेले गर्दा विदेशबाट नयाँ सिकेर कन्सेप्ट ल्याएर यहाँनिर एटलिस्ट उहाँले सेयर गरिदिनु भयो, त्यो चाहिँ अति जरुरी देख्छु क्या दाजु, अब कतिपय हाम्रो पहिला अब उहाँहरू लौरे मामाहरूले अहिले यसरी लगानी गरिदिइरहनु भएको छ, मितिरी पुल यहाँ बनिँदैछ, अब यहाँ यस्तो यो बनिसकेपछि अझै पर्यटकहरूको यहाँ घुइँचो लाग्नेछ, हामीलाई आश छ, सम्भावना पनि छ, यस्तो राम्रो बनाएको छ पछाडि, जस यसरी पार्कतिर यस्तो नयाँ नयाँ संरचना, जस्तै हाम्रो यो रेबिट भनेको पहिलो यहाँनिर अनुभव यहाँनिर हामीले गरिरहेछौँ, यहाँनिर प्र्याक्टिस गरिरहेछौँ, हामी लाएर हिँडिरहेछौँ, तर अलिकति हिँड्न चाहिँ समस्या छ, गर्मी मौसममा चाहिँ अलिकति ज्यादै पसिनाभित्र त्यही भित्र भएको हावा नै त्यहीँनिर रिसाइकल हुने भएको कारणले चाहिँ अलिकति सास फेर्नु चाहिँ समस्या छ, दमको रोगीले चाहिँ नगर्नु होला होइन, निकै समस्या छ, जस खुसी लाग्छ यसरी फोटोग्राफी गरेर हाम्रो साथीहरू घर परिवार चलाइरहनु भएको छ, आज फोटोग्राफी डे सम्पूर्ण जति पनि क्यामेरा चलाइरहनु भएको छ, इभन क्यामेरा ठुलो क्यामेरा मात्र होइन सानो क्यामेरा इभन मोबाइल चलाउनेहरूलाई पनि ह्याप्पी फोटोग्राफी डे भन्न चाहन्छु धरानको श्रम संस्कृति पार्कबाट। जो जीवन एउटा मैले यहाँलाई भनिरहेको थिएँ र राजले पनि भन्नुभएको छ, हाम्रो नाम्जा भोटे यतिखेर क्यामेरा कानमा, नाम्जा बिहान 6 बजेदेखि बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म, बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म ड्युटी एन्टर गर्छ, कस्तो हुन्छ खटाइ चाहिँ कस्तो हुन्छ खटाइ, अब जस्तै अब मान्छे आयो भने धेरै खटाइ हुन्छ, अब मान्छे आएन भने अब त्यस्तै हो, एउटा मलाई जान्न चाहेको क्या नाम्जाले एउटा फ्रेम बोकिरहन्छ त्यो किन हो, जस्तै त्यो फ्रेमलाई चाहिँ मान्छे अब कोही मान्छेहरूलाई चाहिँ के भन्नुपर्छ भने कसैलाई थाहा हुँदैन नि त फ्रेम कस्तो बन्छ भन्ने हुन्छ, त्यसैले अब उनीहरूलाई चाहिँ त्यो फ्रेम बोक्नुको अर्थ चाहिँ जस्तै यो यस्तो फ्रेम बन्छ है, उनीहरूलाई ठक्क फ्रेमै देखाउँदाखेरि ओहो राम्रो हुँदो रहेछ भन्ने हुन्छ नि त उहाँहरूलाई पनि, यस्तै बन्छ त्यही भएर यस्तै बन्छ भने ओहो राम्रो बन्दो रहेछ भन्ने हुन्छ नि त्यही भएर, नाम्जाको यहाँ खटाइ एउटा जागिरे होइन जागिरे जीवन कस्तो चलिरहेछ अहिलेसम्म, राम्रै चलिरहेछ होइन, अब भोलिको दिनमा के हुन्छ तर अहिलेसम्म राम्रै भइरहेछ। यो फोटो खिच्न कहिले सिक्यो, फोटो खिच्न मैले सिक्नु भन्दा पनि पहिल्यैदेखि सिकेको, सिक्नु चाहिँ
एक दुई वर्ष भयो मैले फोटोग्राफर गर्न थालेको, तर राम्रै भइरहेछ अहिलेसम्म। नाम्जाको यहाँबाट चाहिँ इन्कम कति आउँछ, कति कमाइन्छ? मैले यहाँबाट धेरै इन्कम त गर्न सकिँदैन, लगभग अब आफ्नो घर परिवार चलाउन सकिन्छ भनौँ न, त्यति नै हो। भनेपछि तलबदेखि बाहिर अरू पनि कमिसन पाइन्छ? हजुर, तलबभन्दा बाहिर पनि अलिअलि कमिसन हुन्छ अलि थोरै। त्यसले झन् एउटा खुसी थपिदिन्छ, खुसी थपिन्छ हजुर। अब महिनावारी तलब भनेको अब थोरै छ होइन, अनि अब त्यो अलिकति कमिसनले गर्दाखेरि नै अलिकति हाम्रो घरबार चलिरहेछ अहिलेसम्म। एकदम खुसी, खुसी नै छु म अहिलेसम्म है। अनि अर्को कुरा, नाम्जा भोटे राम्रो फोटो खिच्ने मात्र मान्छे होइन, कलाकार पनि हो हजुर। के गर्नु भएको छ? मैले धेरै आफ्नै शब्द सङ्गीतहरूमा गीतहरू पनि गाएको छौँ, शब्द सङ्गीत पनि रचेको छौँ, अनि आफ्नै शब्द सङ्गीतमा गीत गाएर आफ्नै डाइरेक्सन गरेर आफै मोडलिङ पनि गरेको छौँ है हजुर। भनेपछि म्युजिक भिडियो हेर्न पाइन्छ युट्युबमा? हजुर, एकदमै रमाइलो। के भनेर खोज्ने? मेरो नाम्जा भोटे अफिसियल भनेर हेर्दाखेरि मेरो नाम्जा भोटे अफिसियल, हजुर, नाम्जा भोटे अफिसियल खोज्यो भने हजुर एकदम भेटिन्छ। अब नाम्जा, आज यो क्यामेरासँग मैले किन जोडेँ भने नाम्जालाई, आज विश्व फोटोग्राफी दिवस है, अनि यो फोटोग्राफी डेमा स्पेसल्ली नाम्जाको जीवन फोटो खिचेरै चलिरहेछ। हजुर एकदमै, मेरो फोटो खिचेरै अहिलेसम्म जिन्दगी मेरो चलिरहेछ अहिलेसम्म है, एकदमै घरबार सबै चलिरहेछ फोटो खिचेरै मेरो। मान्छेलाई कसरी कन्भिन्स गर्ने क्या फोटो खिच्नलाई? फोटो खिच्नलाई मान्छेहरू कसैले भन्छ, अब हाम्रो अहिलेको जमानामा अब सबैको हात हातमा मोबाइल हुन्छ, कन्भिन्स गर्न त धेरै गाह्रो हुन्छ, र पनि अब एउटा हेर्नुहोस् अब तपाईँको एउटा मोबाइलको क्वालिटी र डिएसएलआर क्यामेराको क्वालिटी भनेको फरक हुन्छ भनेर चाहिँ म उहाँहरूलाई यो भनाइ, हजुर यो भनाइ भन्छौँ, र फोटो खिचेर पनि देखाउँछौँ, भोकै ओहो फोटो खिचेर देखाएपछि उहाँहरूले ओहो यहाँ राम्रो पाउँदो रहेछ त ओहो खिचौँ भनेर खिच्न आउँछ, त्यसरी आउँछ हजुर। दिनमा कतिवटा फोटो खिचिन्छ नाम्जा, राम्रो वेदर भयो भने? राम्रो वेदर भयो भने दिनमा फोटो लगभग अब 100-200 फोटो खिचिन्छ। भनेपछि एउटा फोटो खिचेको 20 रुपियाँ? 20 रुपियाँ हजुर। त्यो चाहिँ मोबाइलमा दिइन्छ? मोबाइलमा टक्क अहिले खिचेर अहिले टक्क मोबाइलमा हालेको 20 रुपियाँ गोटा। भनेपछि अब एउटा फ्रेम, यो सधैँ नाम्जाले बोकिरहेको फ्रेम चाहिँ? फ्रेम चाहिँ त्यो फ्रेम चाहिँ 600 रुपियाँ हो एउटा फ्रेम बराबर। तुरुन्त तुरुन्त एकदमै फ्रेममा फोटो खिच्यो, फ्रेम एडिट गरेर फ्रेम सेम रेडी गरेर उहाँहरूलाई 600 रुपियाँमा उपलब्ध गराइन्छ। भनेपछि त मान्छेले यो क्यामेरा बोकेर र एउटा फोटोग्राफी गरेर मजाले जीवन बाँच्न सकिँदो रहेछ? एकदमै बाँच्न सकिँदो रहेछ। अब म आफैले अब बाँचिरहेको छु म अहिलेसम्म होइन, तर अब मान्छेलाई चाहिँ मलाई चाहिँ लाग्छ कि मान्छे हुन त मान्छेको जिन्दगीमा जति धन सम्पत्ति भए पनि पुग्दैन, तर जतिसम्म कमाएर आफ्नो जीवनमा त्यतिमा चाहिँ हामी खुसी हुन सक्नु पर्दो रहेछ क्या, त्यसैले चाहिँ हजुर हजुर मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर मलाई अहिलेसम्म फोटोग्राफी गरेर जति कमाइरहेको छौँ त्यसमा नै म आफै खुसी भएर बसिरहेको छु अहिलेसम्म। र नाम्जाको अर्को कलाकारिताको खुबी प्रतिभाको बारेमा अर्को एपिसोडमा कुरा गर्ने छु होइन, नाम्जालाई म निरन्तर यो ठाउँमा भेट्छु। जोस् एउटा फोटोग्राफी गर्यो, एउटा क्यामेरा र कला भयो भने मजाले बाँच्न सकिन्छ भन्ने उदाहरण हो। एकदम मजाले बाँच्न सकिँदो रहेछ, एउटा फोटोग्राफी गर्न जान्यो भने एकदमै बाँच्न सकिँदो रहेछ। श्रम संस्कृति पार्क मात्रै बनेन, यहाँ रोजगार पनि खोलियो। हजुर हजुर एकदमै रोजगार पनि, यो नबनेको भए यस्तो हुने थिएन, यो र श्रम संस्कृति पार्क नबनेको भए अहिलेसम्म यस्तो रोजगार पनि खुलिँदैन पनि थियो। अब धेरैजनालाई रोजगार धेरै मिलेको छ यहाँबाट, मलाई अब लागेको त्यस्तो लागिरहेको छ हजुर। हस् धन्यवाद। हस् हुन्छ धन्यवाद। जस्तो महानुभाव यिनी हुन् नाम्जा भोटे, जुन चाहिँ उनको जुन फोटो खिच्ने कला आज यो ठाउँमा प्रदर्शित छ र एउटा जीवन गुजारा गर्ने एउटा माध्यम बनेको छ मैले भनेको थिएँ सुरुमै। र एसडिबी रोज गार्डन, एसडिएस रक गार्डन लगायतका ती ठाउँहरूमा यिनै नाम्जा भोटे हामी देख्छौँ। भनेपछि यो अत्यन्त एउटा यो ठाउँमा पार्क मात्रै बनेन जस्तो महानुभाव, केही व्यक्तिहरूको केही सृजनशील युवाहरूको चाहिँ एउटा जीवन गुजारा गर्ने माध्यम पनि बनेको छ। यो बारेमा मैले यहाँलाई आज जानकारी गराएँ। कस्तो लाग्यो विश्व फोटोग्राफी दिवसको अवसरमा तयार पारेको यो मेरो सामग्री? पक्कै पनि यहाँलाई केही न केही एउटा जानकारी प्राप्त भयो भन्ने मलाई लाग्छ। र यिनै विषय र प्रसङ्ग राख्दै
हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय थारान।